नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार उनासी साल माघ छ गते शुक्रबार तदनुसार जनवरी बीस तारिक सन् दुई हजार तेइस नेपालसम्म एघार सय त्रिचालिस पहिला सूर्य उत्तरायण शिशिर ऋतु नलनाम सम्वत्सर माघ कृष्ण पक्षको आज त्रयोदशी र चतुर्दशी तिथि मूल नक्षत्र व्याघात योग भद्राकरण आनन्द आदि योगमा आज स्थिर योग, योग परेको छ सूर्योदय समय बिहान पाँच बजेर सन्ताउन्न मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर तेत्तिस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ चन्द्रमाको वास आज पूर्व दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ आज पहिलो आज विशेष गरेर आज रिक्तातिथि रहन गएको हुनाले आजको दिन कुनै पनि शुभ कार्य गर्नको लागि निन्दित मानिएको छ हवन, आज अग्नि र रुद्री दुवै जोडेको छ देवीको पूजापाठ गराउनको लागि भने शक्तिपीठको पूजा गराउनको लागि लाखबत्ती रुद्री अग्नि हवन च पाठ पूजाको लागि भने आजको दिन अति उत्तम शुभ दिन रहन गएको छ आज गर्न नहुने काममा विशेष गरेर आजको दिनलाई विशेष गरेर गर्न नहुने काम भनेको आज भने बेलपत्र टिप्न नहुने दिन शरीरमा तेल लगाउन नहुने दिन नयाँ काम सुरु गर्नु नहुने दिन र कुनै बालबालिकालाई अपरेसन गरेर सन्तान जन्माउनुको लागि पनि निषेध गरेको दिन आज मूल नक्षत्र भएको दिन देखिएको छ र विशेष महत्त्वपूर्ण जानकारी दोकान खोल्नुको लागि उत्तम शुभ शुभसाहित बाह्र तेह्र चौध सत्ताइस र अठाइस गते सवारी साधन किन्नुको लागि बाह्र तेह्र अठार उन्नाइस बिस पच्चिस र सत्ताइस गते गृह प्रवेशको शुभ साइत तेह्र गते रहेको छ सर्वार्थ सिधोग बाह्र बीस र सत्ताइस गते रहेको छ र त्यस्तै अग्नि र रुद्री जोड्ने शुभ साहितहरू यस प्रकार रहेका छन् राम्रो साइत बाह्र गते आज पनि छ बाह्र गते चौध गते सोह्र बीस तेइस र सत्ताइस गते अग्नि रुद्री लाखवती सबै जोडेको दिन रहन गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा मीन राशिले कहिले पनि शुक्रबार सवारी साधन किन्नु हुँदैन मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन तपाईँको लागि राम्रो दिन हो आजको दिन भाग्यले साथ दिनेछ सोचे आँटेका काम पुरा हुनेछन् दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ वृष राशि समय तपाईँको लागि पनि आजको दिन राम्रै हो तर कार्यमा अलिकति ढिला सुस्तीको योग छ सावधानीपूर्वक काम गर्नुहोला आर्थिक अलिकति हिनामिना हुन सक्ने दिन हो सतर्कतापूर्वक गरेका काम मात्रै सफल हुनेछन् मिथुन राशि समय तपाईँको लागि निकै राम्रो छ राम्रा राम्रा कामहरू बन्ने छन् भौतिक सुख सुविधाहरू पनि बढेर आउला आजको दिन गरेका आँटेका गर्दै आएका सबै काम पूर्ण हुने शुभ दिन देखिएको छ कर्कट राशि समय तपाईँको लागि आज राम्रो दिन छ भौतिक सुख सुविधाहरू बढेर आउला आँटै ताकेका कामहरू पुरा हुने दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने मङ्गलमय शुभ दिन रहेको छ सिंह राशि समय ग्रह गोचर यहाँको लागि आजको दिन मध्यम रूपमा ग्रहहरू सञ्चार भएका छन् धेरै जसो काम राम्रो हुनेछ कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल भइरहला सावधानीपूर्वक गरिएका कार्यहरू सफल हुने आजको ग्रह गोचर देखिएको छ कन्या राशि आजका ग्रह गोचर तपाईँको लागि भने आज त्यति राम्रो तुला राशी, तुला राशी की की दिन होइन ख्याल गरेर काम गर्नुहोला जसलाई विश्वास गर्नु त्यसैले घात गर्ने बेर लाग्दैन स्वास्थ्यको लेनदेनको आहार विहारमा विशेष ख्याल गर्नुपर्ने समय देखिएको छ तुला राशि तुला राशिको लागि आजको दिन भौतिक सुख सुविधाहरू बढेर आउला थाकेका कामहरू पुरा हुनेछन् दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने शुभ दिन देखिएको छ वृश्चिक राशि वृश्चिक राशिको लागि आजको दिन दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने नै छ सूची आँटेका काम पुरा होला दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला मङ्गलमय शुभ दिन यहाँको देखिएको छ धनु राशि धनु राशिको लागि आजका दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने दिन हो अलिकति ढिला सुस्ती मन चञ्चल त हुन सक्छ तर पनि सतर्क भएर काम गर्नुभयो भने राम्रो हुनेछ मकर राशि मकर राशिको लागि आज झन्झटिलो दिन हो आज खर्चिलो र राम्रो गर्दा गर्दै पनि अफजस आउने दिन छ सावधानी भएर काम गर्नु राम्रो हुनेछ कुम्भ राशि कुम्भ राशिको दिन आज भनि जस्तो छ तपाईँको बोली व्यवहारले सबै व्यक्ति प्रभावित होलान् काम पनि बन्ने छ र रा, राम्रो नाम इज्जत कमाउने दिन देखिएको छ मीन राशि समय तपाईँको लागि राम्रो छ आज सोचे आँटेका काम बन्दै जाने भौतिक सुख सुविधाहरू बढ्ने आजको दिन यहाँको लागि मङ्गलमय शुभ दिन देखिएको छ हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् भन्दै आज यहाँको जन्मदिन रहेको छ भने तपाईँको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि सात गते शनिबारको दिन भोलि औँची रहन गएको छ भोलि दर्श श्राद्ध निची तथा हलोबार्ने आर्यघाट क्षेत्र माधव नारायण मेला पराजी क्षेत्र त्रिवेणी मेला भोलि रहन गएको छ भोलि माघी औँसीको महत्वपूर्ण दिन रहेको छ नदीहरूमा स्नानको ठुलो महत्त्व छ नदी स्नान दान आदिको ठुलो विशेष महत्त्व रहन गएको छ अब त यहाँहरू सबैको दिन शुभ होस् मङ्गलमय होस् ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरी एकाक्ष मङ्गलाय त